आजभोलि हामी मोबाइलबाटै अनेक सेवा लिन सक्छौ। सरकारले पनि आफ्ना विभिन्न सेवा अनलाइनमै उपलब्ध गराउन थालेको छ। तर छुट्टा छुट्टै सार्वजनिक सेवाका लागि छुट्टा छुट्टै एप प्रयोग गर्नुपर्ने झन्झट पनि छ। त्यसैले अबदेखि सम्भव भएसम्मका सबै सार्वजनिक सेवा एउटै एपबाट दिने गरी नागरिक एप ल्याइएको छ। सुशासन, विकास र समृद्धि प्राप्तिका लागि सरकारले डिजिटल नेपालको दूरदृष्टि राखेको छ। 2075-76 सरकारी नीति तथा कार्यक्रमले परिकल्पना गरेको नागरिक एप डिजिटल नेपालको एउटा महत्वपूर्ण आधार हो। राजस्व, यातायात, ट्राफिक, लोक सेवा जस्ता निकायमा सेवा लिन जाँदा पक्कै पनि तपाईँले अनेक झन्झटको सामना गर्नुभएकै होला। नागरिक एपले यस्ता सेवाका लागि सकेसम्म सरकारी कार्यालय जानै नपर्ने गरी सजिलो बनाउनेछ। यसबाट नागरिकको समय बचत हुनेछ, झन्झट हट्नेछ, खर्च जोगिनेछ र पारदर्शिता ल्याएर भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्नेछ। यो एप हरेक नेपाली नागरिकले सहजै प्रयोग गर्न सक्ने गरी तयार गरिएको छ। सरकारका विभिन्न निकायसँग नागरिकको पहिचान गर्न सक्ने डिजिटल विवरण छन्। जस्तै गृह मन्त्रालयसँग 2,15,00,000 नागरिकताको विवरण छ। औठा छाप र फोटो सहित 1,55,00,000 नागरिकको जानकारी निर्वाचन आयोगसँग छ अनि 65,00,000 भन्दा बढी नागरिकको पासपोर्ट राहदानी विभागसँग छ। यी तीनै स्थानमा रहेका विवरणलाई प्रयोग गरी यो एपमा नागरिकको डिजिटल परिचय स्थापित गरिएको छ। आगामी दिनमा राष्ट्रिय परिचय पत्रलाई पनि जोडिनेछ। सरकारी सेवा सुविधा लिँदा कागज पत्र बुझाउनु पर्ने झन्झट अन्त्य गर्न एपले स्वचालित रूपमा आवश्यक विवरण लिने तथा पुष्टि गर्ने काम गर्छ। नागरिकले आफ्नो नागरिकता, राहदानी, कम्पनी दर्ता, शैक्षिक प्रमाणपत्र जस्ता कागजात साथमा बोकेर हिँडिरहनु पर्ने झन्झट अब हुँदैन। उदाहरणका लागि एपमा नागरिकता नम्बर राखेकै भरमा स्थायी लेखा नम्बर अथवा प्यान प्राप्त गर्ने प्रक्रिया थाल्न सकिन्छ। यो एप प्रयोग गर्न पनि एकदम सजिलो छ। आफ्नो नाममा रहेको मोबाइल नम्बरबाट यो एप र यसमा रहेका सुविधा प्रयोग गर्न सकिन्छ। मोबाइल नम्बर राखिसकेपछि कसको नाममा दर्ता छ भन्ने कुरा एपले स्वचालित रूपमा पत्ता लगाउन सक्छ। नागरिकता नम्बरबाट नै एपले सम्बन्धित निकायको सिस्टममा पहुँच बनाउन सक्छ। उदाहरणका लागि कुनै कार्यालयले दिने सेवाका लागि तपाईँको प्यान विवरण चाहिने भयो। प्यान नम्बर राखेकै भरमा एपले राजस्व विभागको सिस्टमबाट सोझै विवरण प्राप्त गर्न सक्छ। यसको अर्थ तपाईँले नागरिकता र प्यानको फोटोकपी बुझाइरहनु पर्दैन। केन्द्रदेखि स्थानीय सरकारले नागरिकलाई उपलब्ध गराउने सबै सेवा सुविधा क्रमशः यो एपबाटै प्रदान गरिनेछ। स्थानीय सरकारले प्रदान गर्ने 64 मध्ये 40 भन्दा बढी सेवा यो एपमा उपलब्ध हुनेछन्। यो एपमा कुनै पनि विवरण भर्नु वा अपलोड गरिरहनु पनि पर्दैन। नागरिक एप यति सजिलो छ कि एक क्लिक गरेकै भरमा सम्बन्धित सरकारी सेवाका लागि आफै आवेदन भरिन्छ। सरकारका विभिन्न निकायसँग भएका तपाईँका प्रमाणित विवरण यसले स्वचालित रूपमा रुजु गर्छ, जसले गर्दा फेरबदल वा किर्ते गर्ने सम्भावना पनि हुँदैन। यो एपमा पहिलो चरणमा सरकारी सेवा अनि दोस्रो चरणमा अर्ध सरकारी सेवा समेटिनेछन्। यसले नागरिकको सहजता, सुशासन, भ्रष्टाचार न्यूनीकरण र सरकारको सञ्चालन खर्च कटौतीमा समेत ठूलो टेवा पुर्याउनेछ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।